नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। किनकि भदौको 22 गतेबाट शुक्र नीच हुँदै हुनुहुन्छ र शुक्र नीच रहँदाखेरि अथवा अस्त पनि रहँदाखेरि हामीहरूले कुन चारवटा राशिलाई नराम्रो हुन्थ्यो भिडियो ल्याइसकेका छौँ, तर कुन चारवटा राशिलाई नीच भङ्ग नामको राजयोग बन्दैछ त, अर्थात् जब नीच ग्रहसँग उच्च ग्रहको प्रभाव बन्छ त्यसलाई हामी नीच भङ्ग राजयोग भन्छौँ। र कन्या राशिमा नै शुक्र नीचको हुनुहुन्छ भने कन्या राशिमा नै बुध उच्चको हुनुहुन्छ, त्यो कारणले गर्दा पनि नीच भङ्ग राजयोग बन्दैछ। र कुन चारवटा राशिलाई फाइदा पुग्दैछ त यो नीच भङ्ग राजयोगले, अथवा बुध र शुक्र अत्यन्त मित्र ग्रहहरू हुन्, अत्यन्त परम मित्र, त्यो कारणले गर्दा पनि शुक्रले जुन राशिलाई इफेक्ट गर्थ्यो त्यहाँ केही न केही हदसम्म यदि तपाईँको कुण्डलीमा राम्रो छ भने त्यसले पनि समस्याहरू, जस्तो तपाईँको कुण्डलीमा नीच भङ्ग राजयोग थियो भने त्यसले राम्रो फलहरू दिन सक्नेछ। तर अहिलेको समयमा कुन चारवटा राशिलाई फाइदा बन्दैछ बुध र शुक्र एकै ठाउँ हुँदा र नीच भङ्ग राजयोग बन्दाखेरि, आउनुहोस् कार्यक्रममा अगाडि बढौं। पहिलो राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि चौथो स्थानमा शुक्र र बुधको योग बनिरहेको छ, किनकि मिथुन राशिको स्वामी पनि बुधै भएको कारणले गर्दा तपाईँले गाडी घोडाका सुख सुविधाहरू लिन सक्नुहुनेछ, घर परिवारका सुख सुविधा आनन्दहरू प्राप्त गर्न सक्नुहुनेछ। तर परिवारमा कसैको स्वास्थ्यलाई भने केही समस्याहरू देखा पर्न सक्नेछन्, ख्याल गरिदिनुहोस्, विचार पुर्याउनुहोस्, राम्रो हुनेछ। तपाईँको भाग्यमा वृद्धि हुनेछ, घर घटेरी जग्गा जमिन जोड्ने मन प्रसन्न रहने खालको योगहरू पनि तपाईँको कुण्डलीमा देख्न सकिन्छ। र अर्को नीच भङ्ग राजयोग बन्दै गरेको राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि कन्या राशिमा नै बुध र शुक्रको योग बन्दैछ, त्यो कारणले गर्दा धन भाग्य वृद्धि, धन सम्पत्ति आउने, भाग्यमा वृद्धि हुने, तपाईँको मान सम्मानमा वृद्धि हुने, तपाईँ यदि म्युजिक क्षेत्रमा लाग्नु भएको छ, फिल्म क्षेत्रमा लाग्नु भएको छ, साहित्यिक क्षेत्रमा लाग्नु भएको छ भने पनि तपाईँको लागि राम्रो समय बनिरहेको छ। र अर्को राशि हो धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि करियर स्थानमा गएर बुध र शुक्रको योग बन्दैछ, त्यो कारणले गर्दा तपाईँको करियरमा राम्रो हुनेछ। तपाईँले अहिलेसम्म जागिर त भयो तर जागिर फिक्स भएको थिएन, जागिर खाइसक्नु भएको थिएन भने तपाईँको लागि जागिर पनि राम्रो हुने भयो, जागिर पनि फिक्स हुने भयो, तपाईँले नयाँ जागिरहरू खान सक्ने खालको योग हुने भए तपाईँको कर्ममा पदोन्नति उन्नतिका योगहरू तपाईँको लागि बनिरहेको छ। र आर्थिक पक्ष पनि मजबुत बन्दै जानेछ, आर्थिक पक्षहरू पनि राम्रो हुनेछन्। र अन्तिम राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थानमा नीच भङ्ग राजयोग बन्दैछ, त्यो कारणले गर्दा पत्नीको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू थियो, पतिको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू थियो भने ती समाप्तहरू हुनेछन्। तपाईँले पार्टनरसँग गरेका कामहरूले तपाईँलाई फलिफाप गराउनेछ, यसरी नै तपाईँले नयाँ काम नयाँ बिजनेसहरू सुरु गर्न सक्नुहुनेछ। तपाईँ स्त्रीबाट सुख सुविधा आनन्द अथवा पुरुषबाट सुख सुविधा आनन्द लिन सक्नुहुनेछ, फाइदा लिन सक्नुहुनेछ। र तपाईँको लागि विवाहका योगहरू पनि बनिरहेका छन्, विवाह गरेर इत्यादिमा अगाडि बढ्न पनि सक्नुहुनेछ, प्रेम सम्बन्ध पनि तपाईँको लागि राम्रो बन्नेछ, र तपाईँले जीवनमा यो तरिकाले अगाडि बढ्दा पनि राम्रो बन्नेछन्। तपाईँको लागि सबैभन्दा राम्रो व्यापार बिजनेस दाम्पत्य जीवन र पार्टनरसँग गरेका योगहरू राम्रो बन्नेछन्। र बुध र शुक्रको योग भन्दा नीच भङ्ग राजयोगले तपाईँ चारवटा राशिलाई अत्यन्त राम्रो गर्दैछ, त्यो कारणले गर्दा आफ्नो राशिको सदुपयोग गर्नुहोस्, कुनै न कुनै काममा लाग्नुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो हुने नै छ। यसरी नै अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौ, हवस् त, नमस्ते।